यो नेपालको एउटा गाउँ हो। यस गाउँको नाम सुन्दर बस्ती हो। यहाँका अधिकांश मान्छेहरूको जीविकोपार्जन भनेको नै वैदेशिक रोजगार हो। अब हेरौँ यसै गाउँको एउटा घरको कथा। बाबु के भयो दाई, किन खोकिरहेको? खोकी पनि लाछ, ज्वरो पनि लाछ, सर्दी पनि दुखेको। खै तँलाई त ज्वरो पनि आएछ, हिँड जाऊ स्वास्थ्य चौकी। डक्टर साहब नमस्ते। डक्टर साहब हेर्नु न, मेरो बाबुलाई हिजोदेखि ज्वरो पनि आइरहेछ, खोकी पनि लागिरहेछ भन्छ, शरीर पनि दुखिरहेछ, के भएको होला डक्टर साहब? बाबु तिमी यता हो त? बाबुलाई यस्तो भएको कति भयो? हिजोदेखि हो, अलिक गाह्रो भएको चाहिँ आजदेखि। लामो लामो सास फेर्नु पछाडि। ज्वरो चाहिँ अलि आएको रहेछ हल्का हल्का, कि कसै डराउनु पर्दैन हिजो। यो चाहिँ त्यो मौसम परिवर्तनले गर्दा अहिले ज्वरो आउने, खोकी लाग्ने, शरीर दुख्ने जस्तो लक्षणहरू देखिरहेको छ आज भोलि। सिसो त्यो एक पत्ता सिटामोल दिनुहोस् त। आतिर पर्ने कुरा छैन, यो सिटामोल बाबुलाई अब बिहान दिउँछ साँझ एक एक जति खुवाउनुलाई, एक दुई दिनमा निको भइहाल्छ। बाबु के भयो तलाई? आमा आज कस्तो गाह्रो भएको छ, सास फेर्न पनि गाह्रो, धेरै गाह्रो भइरहेको छ हो। गोपाल ए गोपाल हेर्न, आज बाबुलाई साह्रै नै गाह्रो भयो जस्तो छ, जिल्ला अस्पताल लिएर जाऊँ। डक्टर साहबलाई एक हप्ता जति भयो ज्वरो परिरहेछ, सास फेर्न पनि गाह्रो भइरहेछ भनिरहेछ, के भएको छ चेक गर्छु नि। हो सिस्टर, टेम्परेचर नाप्नु बाबु, डक्टर भनेर जानु भाइ। सुन्नु तपाईँको बाबुलाई कोरोना भाइरसको लक्षण देखेको छ, उहाँलाई आइसोलेसन वार्डमा राखेर उहाँको स्याम्पल हामीले जचाउनु पर्ने हुन्छ, उहाँलाई आइसोलेसन वार्डमा भर्ना गर्नुपर्ने हुन्छ। सिस्टर उहाँलाई आइसोलेसन वार्डमा लगाउनुहुन्छ। उहाँको छोराको तपाईँको बाबुलाई कोरोना भाइरसले सङ्क्रमण गरेको छ। कोरोना भाइरस भनेको अहिले विश्वभरि महामारी रूपमा लिइरहेको एउटा भाइरस हो, यसले संसारभरिमा धेरै मान्छेलाई अहिलेसम्म मारिसकेको छ। नेपालमा पनि चार पाँचवटा मान्छेमा देखियो, त्यस्तो आतिनु पर्ने केही पर्दैन। सुन्नुहोस्, यसको औषधि त बनेको छैन, तर पनि यसको उपचार चाहिँ विश्वमा राम्रोसँग भइरहेको छ, त्यस्तो डराउनु पर्ने केही छैन। विश्वमा जम्मा सङ्क्रमित मान्छेको 2-3% मान्छेको मात्रै मृत्यु भएको छ, यसको उपचार सफल रूपमा पनि भइरहेको छ। यो कोरोना भाइरसको लक्षण भनेको लगातार रूपमा खोकी आइरहने, रुवाखोकी हुने, ज्वरो आउने, टाउको दुख्ने, अनि श्वास फेर्न गाह्रो पनि हुने, यस्तो लक्षण हो यसको। यसको रोकथाम सजिलो उपाय नै छ, जस्तै कि बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, अनि भिड भाडमा जाँदा मास्कको प्रयोग गर्ने, अनि तपाईँको यो कुनै पनि व्यक्तिसँग 1 मिटरको दूरी, कम्तीमा 1 मिटरको दूरी राख्ने, अनि खोक्दा अथवा हाँसिनु गर्दा यो कुइनाले चाहिँ यसरी नाक छोप्ने अथवा टिस्यु पेपरले नाक बुझ्ने, त्यो लगायत पछि मासु यो
मासुहरु पकाउँदा पनि राम्ररी पकाएर खाने गर्ने अनि उहीसँग भेट्दा अङ्कमान गर्नु अथवा हात मिलाउनु सबै नमस्ते गर्नु यस्तै सामान्य रूपहरू सामान्य नियमहरूले नै हामीलाई पूर्ण अभ्यासबाट बचाउन सक्छ अनि यस्तो अघि मैले भनेको दक्षिण छ नि त्यो कुनै देखिएमा चाँडोभन्दा चाँडो नजिकैको स्वास्थ्य केन्द्रमा तुरन्त गइहाल्नु